नमस्ते साथीहरु, स्वागत छ तपाईलाई आफ्नै च्यानल सिभिल इन्जिनियरिङ ह्याक्समा। आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई एउटा एकदम इन्ट्रेस्टिङ कुरा बताउन गइरहेको छु। कहिलेकाहीँ चाहिँ अब तपाईले के हुन्छ भनिसकेपछि तपाईले अब कुनै काम बखतले अथवा के कारणवश चाहिँ तपाईले आफ्नो असाइनमेन्ट अथवा केही रिपोर्टहरु चाहिँ टाइममा बुझाउन सक्नु भएन, टाइममा गर्न सक्नु भएन र त्यसलाई चाहिँ बुझाउने ड्यू डेट आइसक्यो र तपाईले चाहिँ अब त्यसलाई चाहिँ गर्नै सक्नु भएन। तपाईसँग भएन भने यदि तपाईसँग पुरानो कुनै स्याम्पल छ, दाइहरुले अथवा कसैले गरेको स्याम्पल छ र त्यसलाई चाहिँ तपाईले अब म यही बुझाइदिन्छु जस्तो कहिलेकाहीँ आउँछ नि। अब आफैले गर्नुभयो भने ठिकै हो, तर म यही बुझाइदिन्छु जस्तो गर्नुभयो भने चाहिँ तपाईले के प्रब्लम आउन सक्छ भनिसकेपछि यो डेट, किनकि डेट चाहिँ यहाँ हेर्नुस् है 11-15-2020 मा चाहिँ बनाएको रहेछ यो डेट। अब तपाईले यो 2021 मा सबमिट गर्नु पर्यो भने चाहिँ अब यसलाई कसरी गर्ने त? अब तपाईले सरलाई फरवर्ड गरिदिनु भयो भने त सरले त पक्रिन्छ, किनकि यो डेट त 1 वर्ष पहिले गरेको हो। त्यही भएर यसलाई चाहिँ कसरी चेन्ज गर्ने यसको बारेमा चाहिँ म तपाईलाई भन्न गइरहेको छु। तपाईले सबभन्दा पहिला के गर्नु भनेपछि म मेरो युट्युबमा चाहिँ तल लिंक राख्दिन्छु। लिंकमा चाहिँ मैले त्यो एट्रिब्युटर भन्ने सफ्टवेयरको लिंक छ, त्यो लिंकलाई चाहिँ तपाईले इन्स्टल गर्नु होला। इन्स्टल गर्नको लागि सिधै रन गरेर आई एग्री गरेर रन मात्र गरे भने चाहिँ त्यो इन्स्टल हुन्छ। त्यो इन्स्टल भइसकेपछि तपाई यो फाइलमा जानुस् र यहाँ राइट क्लिक गर्नुस्। तपाईको राइट क्लिक गरिसकेपछि यहाँ यो चेन्ज एट्रिब्युट्स भन्ने आउँछ। अब अहिलेको डेट हेर्नु 11-15-2020 छ हैन। अब मलाई 11-15-2021 गर्नु पर्यो भने सिधै चेन्ज एट्रिब्युटमा जाने, त्यसपछि यहाँ आउँछ। तपाईको सुरुमा चाहिँ यो अनचेक भएको हुन्छ के, अनचेक भएको बेलामा चाहिँ यो कुनै पनि चलाउन मिल्दैन। अब यसलाई चेक गरिदिनुस् र तपाईको 11-15, अब यसमा मैले अघि डेट चेन्ज मिलाएको थिएँ, तपाई पनि मिलाउन सक्नुहुन्छ। 11-15-2021, 11-15-2000 यहाँ 20 लाई यहाँ एकचोटी राइट क्लिक गरेर 2021 गरिदिनुस्। यहाँ पनि 11-15-2021 गरिदिनु भयो। तपाईलाई टाइम मिलाउन मन छ भने टाइम पनि तपाईलाई कति बजे हो त्यो ठ्याक्क मिलाउनु भयो भने मिलाएर एप्लाई गरिदिनुस्। ओके गर्नुभयो भने हामी यहाँ देख्न सक्छौं हाम्रो डेट चाहिँ मोडिफाई भइसकेको छ 11-15-2021। यदि गरिसकेपछि तपाईको सरलाई पनि के लाग्छ भनेपछि यसले चाहिँ मेहनत गरेर रहेछ, हिजो भर्खर गरेर रहेछ, अहिले भर्खर गरेर रहेछ भन्ने चाहिँ अलिकति फिलिङ आओस् न हैन। त्यसैको लागि चाहिँ यो चोरी मेथड हो। अब तपाईहरुले के गर्नुहुन्छ त्यो विचार गरेर चाहिँ गर्नु होला। र यदि तपाईले डेट मोडिफाइडमा केही चेन्ज भयो भने चाहिँ यसरी गर्नुभयो भने चाहिँ तपाईको प्रब्लम चाहिँ सल्भ हुन्छ है गाइज। यो चाहिँ जस्ट फर सर्ट इन्फर्मेसन हो। कहिलेकाहीँ अभर परेको बेलामा चाहिँ यस्तो गर्यो भने काम लाग्न सक्छ। एनीवे गाइज, थ्यांक्स फर वाचिङ एन्ड ह्याप्पी न्यू इयर टु अल अफ यु।